आँखा फुटेको हो भने चाहिँ यसलाई आत्महत्या भन्न मिल्छ, यदि आँखा छ हामी अन्धो छैनौँ भने चाहिँ यो आत्महत्या होइन स्वत हत्या नै हो। म जुन बलात्कारका घटनाहरू, महिला हिंसाका घटना, दाइजो प्रथाका घटना, एसिड आक्रमणका घटना, जे जति घटनाहरूलाई केलाउँदै गर्दा महिलाहरूले सुसाइड गर्यो, पद पहुँच र प्रतिष्ठा पैसाको भरमा सत्तासँग अलिकति नजिक छ भने, यदि रोगी हुनुहुन्थ्यो भने त उहाँहरूले स्वत लगाएर माथिलाई बुझाउनुहुन्थ्यो होला नि त, उहाँहरूले सुरुबाटै औषधि खुवाउनुहुन्थ्यो होला नि त, किन दुई महिना अगाडि औषधि खुवाउनु भयो। र अर्को म क्वेसन के गर्न चाहन्छु भने, पीडा के अरे कानुन लाग्दैन, कुन चाहिँ उस कानुनमा लेखाएको छ 75 वर्षको वृद्धलाई कानुन लाग्दैन भनेर? यदि यो हो भने कानुन के नेपालको कानुन ठेली मात्र हो, देखाउन मात्र हो? ससुरा भनेको एउटा भगवान समान, एउटा त्यो बुवा समान ससुरा, एउटा उसले जब एउटा चेलीलाई एउटा बुहारीलाई होइन जब सेक्सुअल ह्यारेसमेन्ट गर्छ, सेक्सुअल एब्युज गर्छ, ह्यारेसमेन्टका कुराहरूदेखि लिएर जुन श्रीमानले रक्सी खाएर जुन गर्ने घरमा शारीरिक र मानसिक यातनाका कुराहरूलाई जुन पीडित परिवारले समावेश टर्चर दिइरहेछ, मानसिक यातना दिइरहेछ, सुरुवाती चरणदेखि नै अमाजुको कारणले पनि मेरो दिदीले सुसाइड गरेको, आत्महत्या गरेको, हत्या गरेको जेसुकै भने पनि अमाजु पनि एउटा कारक तत्त्व। यति एक्टिभ, यति जल्दोबल्दो युवतीले यतिकै यो अमूल्य जीवन थाल्न सक्छ त, एउटा प्रमाण त्यो भयो। अनि अर्को प्रमाण कि एउटा अमाजुले तेरो घरबाट केही पनि दाइजो ल्याएको होइन, तैँले चाहिँ यो पैसा चाहिँ तैँले तिर्नुपर्छ, हामीले तँलाई दुबई ल्याएको भनेर जुन गर्नुभयो टर्चर दिनुभयो, उसले चाहिँ एकदमै खटिएर काम गरेर हुन्छ नि कमाएको पैसाहरू चाहिँ। बाट धेरै धेरै स्वागत गर्न चाहन्छु दर्शकबिन। यति बेला हामीहरू चितवनमा छौँ, जुन चितवनमा पछिल्लो समय घटेको घटना सविता भण्डारी धितालको मृत्यु प्रकरणले यत्र तत्र सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहँदाखेरि यो घटनाको वास्तविकता के हो भनेर हामीहरू काठमाडौँबाट, काठमाडौँका पीडित पक्षका जुन सविताको माइती पक्षको अन्तर्वार्ता तपाईँहरूको माध्यममा सम्प्रेषण गरिसकेपछि घटनास्थल र चितवनका स्थानीयवासी, समाजसेवी, बुद्धिजीवी र सरकारवालाहरूसँग केही कुराकानी गर्न गइरहेका छौँ। त्यस्तै आज बागमती प्रदेशको प्रदेश संयोजक छोरीका लागि छोरी अभियान कि मुना पाण्डे हामीसँग जोडिनु भएको छ र यो घटनालाई कसरी निहाल्नु भएको छ, खासमा यो घटनाको मृत्यु प्रकरण, खासमा यो मृत्यु प्रकरण हत्या हो या आत्महत्या हो या आत्महत्या दुरुत्साहन हो, उहाँसँग जोडिएर कुराकानी गर्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियो हेरिसकेपछि कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रियाहरू राख्न भने नबिर्सिनुहोला। स्वागत छ म्याम, धन्यवाद यहाँलाई। सविता भण्डारी मृत्यु प्रकरणले यति बेला सामाजिक सञ्जालदेखि लिएर देश, यो अन्तर्राष्ट्रिय इस्यु पनि बनिरहेछ, देश तातिरहेको छ, तपाईँहरू जस्ता व्यक्तित्वहरूले आफ्नो धारणाहरू राख्दै आउनु भएको छ, तपाईँले यो घटनालाई चाहिँ कसरी बुझ्नु भएको छ? म चाहिँ यो घटनाको जुन प्रकृति अनि त्यसपछि माइती पक्षको जुन बयान छ अनि त्यसपछि जुन घटनास्थलको प्रकृति छ नि त्यो हेर्दाखेरि अब हुन्छ नि मान्छेले आँखा त्यो साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने चाहिँ यदि आँखा फुटेको हो भने चाहिँ यसलाई आत्महत्या भन्न मिल्छ, यदि आँखा छ हामी अन्धो छैनौँ भने चाहिँ यो आत्महत्या होइन स्वत हत्या नै हो, त्यसको हत्या नै हो भन्ने कयौँ बलिया प्रमाणहरू छन् होइन, यसलाई कुनै पनि एङ्गलबाट हेर्दा यो आत्महत्या हुनै सक्दैन, यो स्वत हत्या नै हो। कसरी तपाईँले ठोकुवाका साथ यो हत्या नै हो, अदालतमा विचाराधीन अवस्थामा रहेको यो घटना छ, यो घटनालाई तपाईँले हत्या नै हो भनेर कसरी भन्न सक्नुहुन्छ? किनकि यो हत्या नै हो भन्ने कयौँ बलिया प्रमाणहरू छन् कि, जबकि कोही मान्छे होइन एउटा जल्दोबल्दो युवती, त्यसैमाथि 5 वर्षको बच्चा छ, त्यसैमाथि एउटा कलेज पढिरहेछ उसले, त्यसैमाथि विद्यार्थीहरूलाई आफ्नो पकेट खर्चको लागि जम्मा गरेर ट्युसन पढाउँछ होइन, उसले ससुराको स्याहार सुसार गरिरहेछ, यति एक्टिभ, यति जल्दोबल्दो युवतीले यतिकै यो अमूल्य जीवन थाल्न सक्छ त, एउटा प्रमाण त्यो भयो। अनि अर्को प्रमाण के छ भने, जबकि ग्रिलमा झुन्डेको भनिरहेछ नि, जुन ग्रिल छ यति सजिलै ग्रिलमा झुन्डेर मर्न सक्दैन, ग्रिलमा झुन्डिँदाखेरि त तल त्यो खुट्टाले टेक्छ त। अनि त्यसपछि अर्को बलियो प्रमाण भनेको के हो भने, उहाँहरूले पटक पटक त टर्चर दिनुभएको छ, उहाँहरूले जुन पीडित परिवारको त्यो जुन कुराहरू आइरहेछ नि त्यसलाई सुन्दै गर्दा उहाँहरूले पटक पटक टर्चर दिने, अनि त्यसपछि बुहारीलाई कहिले के अरे अमाजुले चाहिँ तेरो छोरी यस्तो उस्तो भनिरहेछ, अब दुबईमा पनि उहाँ बस्न नसकेर आउनुभएको भन्ने कुरा आइरहेछ, जबकि आफ्नै छोरासँग उहाँलाई भेट्न दिइरहेको छैन होइन, आफ्नै छोरासँग बोल्न दिइरहेको छैन, अनि त्यसपछि अमाजुको बुढाले तिमीलाई अंश दिलाइदिन्छु भनेर माइत गएको बोलाएको छ, एउटा सुनियोजित तरिकाले क्या प्री प्लानिङ सहित उहाँहरूले बोलाएर बुहारीलाई मारेको भन्ने एकदमै अनि ठोकुवाका साथ म भन्न सक्छु। अनि अर्को बलियो प्रमाण भनेको के हो भने, यदि त्यो आत्महत्या हुन्थ्यो भने किन बोलाइएन स्थानीयलाई,
किन पुलिस प्रशासनलाई खबर गरिएन, किन माइती पक्षलाई खबर गरिएन? यदि आत्महत्या गरेको मान्छेको ढोका ल मानौ धकेल्दा फुट्यो रे, चुकुल खुल्यो रे, अनि चुकुल खुले पनि त त्यहाँनिर स्थानीयलाई बोलाएर देखाउनु पर्थ्यो, फोटो खिच्नु पर्थ्यो, माइती पक्षलाई भन्नु पर्थ्यो, पुलिस प्रशासनलाई खबर गर्नु पर्थ्यो। पहिला त पुलिस प्रशासन नआइकन किन काटेर लगियो त लासलाई? यदि सुनियोजित तरिकाले होइन भने उहाँहरूले किन काट्नुभयो त्यो डोरी? कसलाई अधिकार छ? कानुनभन्दा को माथि छ? सुसाइड गरेको केसमा डोरी काटेर लान मिल्छ? तर म पनि कुरा काटेँ, तर पीडक परिवारले त जुन सविताको श्रीमान पछिले त सविता झुन्नेको अवस्थामा उहाँको प्राण छ भनेर हामीले अस्पतालसम्म पुऱ्याएको भनेर पनि भन्दै आउनु भएको छ त मिडियामा। एकदम नितान्त गलत हो। जबकि मान्छेको रेस्पिरेटरी सिस्टममा जुन त्यो झुन्डिसकेपछि मर्नलाई 5-10 मिनट जति लाग्छ भनेर भन्नुभएको छ। विभिन्न साइन्टिफिक प्रुफहरू, विभिन्न सुसाइडका केसहरूलाई हेर्दाखेरि, डक्टरहरूको बयानहरू, सबै कुरा हेर्दाखेरि 5-10 मिनटभित्र सास जान्छ भने 4-20 मिनटमा मरेको भनेको छ, 6-13मा माइतीलाई खबर गरेको छ, अनि 2 घन्टासम्म मान्छे जीवितै छ, अनि श्रीमानको कुरा 6:30मा मरेछ भनेको छ, सासुको कुरा 4:20मा मरेछ भनेको छ, अनि स्थानीयको कुरा कोही बरन्डामा झुन्ड्या भनेछ, कोही पङ्खामा झुन्डेको भनेछ, कोही झ्यालमा झुन्डेको भनेछ। 2 घन्टासम्म त सास रहँदैन नि त। एकदमै गलत छ, एकदम सुनियोजित, एकदम झुट हो। मान्छे 2 घन्टासम्म जीवित रहनै सक्दैन। यो सुनियोजित तरिकाले गरेको हत्या नै हो। जस्तो कि तपाईँले यो सरासर हत्या भनिरहँदाखेरि र केही बलिया प्रमाणसहित तथ्य दिइरहँदाखेरि पीडक पक्षले त डिप्रेसनको शिकार थिइन् सविता भण्डारी भनेर पनि भन्दै आउनु भएको छ। उहाँ पहिलेदेखि विवाह अगावै पनि डिप्रेसनको औषधि सेवन गर्नुहुन्थ्यो अरे। तपाईँ आफै चितवनवासी भएको नाताले र सरकारवाला भएको नाताले तपाईँले चाहिँ अलिकति यसरी चाहिँ ठोकुवाका साथ भन्न कति मिल्ला या नमिल्ला? म के भन्छु भने यदि सविता डिप्रेसनको शिकार थिइन् भने उहाँहरूसँग त्यो डिप्रेसनमा भएको अवस्थाको मान्छे 2071 सालमा विवाह भएको रहेछ, अहिले 78 साल हो। 8 वर्षको अन्तरालमा ऊ डिप्रेसनको शिकार भएको एउटा डिप्रेसनको रोगीले के कस्ता सिम्टम्सहरू देखाउँछ होइन, त्यसको पनि अनुसन्धान गर्नु जरुरी छ। प्लस डिप्रेसन भएको भए उहाँहरूले सायद उहाँ सविता बहिनीलाई सायद राख्नुहुन्थेन होला। यदि उहाँको डिप्रेसन पहिला विवाह पूर्व नै डिप्रेसन थियो भने डिप्रेसनको रोगीलाई किन चैतबार औषधि खुवाउनु भयो? पहिला विवाह पूर्व नै औषधि खुवाइरहेछ, त्यसको उहाँहरूसँग मेडिकल रिपोर्ट होला नि त, प्रुफहरू होला। यदि उहाँ पहिलादेखि नै डिप्रेसनको रोगी हुनुहुन्थ्यो भने त उहाँहरूले स्वत लगाएर माइतीलाई बुझाउनुहुन्थ्यो होला नि त, उहाँहरूले सुरुबारै औषधि खुवाउनुहुन्थ्यो होला नि त, किन 2 महिना अगाडि औषधि खुवाउनु भयो? र अर्को म क्वेसन के गर्न चाहन्छु भने पीडक परिवारलाई, यदि तपाईँहरूले 2 महिना अगाडि डिप्रेसनको रोगी हो भनेर औषधि खुवाउनु भएको छ, डक्टरको प्रिस्क्रिप्सन 2 महिना अगाडिको छ भने 6-7 महिनादेखि तिमीलाई निद्रा पर्दैन भनेर डिप्रेसनको औषधि स्लिपिङ ट्याब्लेट के आधारमा खुवाउनु भयो? कुन चाहिँ कसलाई अधिकार छ डिप्रेसनको रोगी हो भनेर पर्सनली औषधि खुवाउने अधिकार छ? उहाँहरूलाई सार्वजनिक यो विषयमा पनि सार्वजनिक मुद्दा हाल्न जरुरी छ, किनकि कुनै पनि सभ्य मान्छेलाई लगेर तिमी डिप्रेसनको रोगी हो, तिमी निद्रा पर्दैन भनेर उदा डक्टरको प्रेस्क्रिप्सन बिना, डक्टरले प्रुफ गरेर दिएको रिपोर्ट बिना नै जुन औषधि जबरजस्ती उहाँलाई खुवाउनु भएको छ, ओभरडोजको औषधि, उहाँहरू अपराधी हो। किनकि कुनै पनि सभ्य मान्छेलाई डिप्रेसनको रोगी हो भनेर औषधि खुवाउन मिल्दै मिल्दैन। उहाँहरूलाई यो औषधिको दुरुपयोग गरेको सार्वजनिक मुद्दा यो विषयमा नि हाल्न र अनुसन्धान गर्न जरुरी छ। तपाईँले यी कुराहरू भनिरहँदाखेरि सविता भण्डारी धिताललाई मार्नै पर्ने, उनको हत्या नै गर्नै पर्ने बाध्यता के थियो होला त्यो श्रीमान पक्षसँग? म चाहिँ के भन्न चाहन्छु भने हाम्रो नेपालको जुन हामी चेलीबेटीहरू, यो जुन नारीहरूको अवस्था छ नि, कहिले दाइजो प्रथाको कारणले, कहिले घरेलु हिंसाको कारणले, कहिले छोरा नपाएको न्युमा, विविध कारणले हाम्रो यो जुन पुरुष प्रधान समाज छ नि, यस्तै जे जति नियम कहाँ बनाएको छ सबै पुरुषकै लागि बनाएको छ के। हाम्रो ओसुले के भन्नुभएको छ नि, गुरु ओसुले के भन्नुभएको छ भने एकदम स्ट्रङली महिलाहरूसँग यति धेरै त्यो हुन्छ नि प्रकृति प्रतिरोधात्मक क्षमता छ अरे के, त्यो जे जति रुल्सहरू छ नि पुरुषकै पक्षमा बनाइएको छ। यदि त्यो रुल्सहरू यदि महिलाको पक्षमा बनाएर पुरुषको विपक्षमा बनाएको भए, त्यसलाई फेस गर्न लगाएको भए, महिलाहरू जुन डिप्रेसनको रोग्यो हेन्दन भन्ने कुराहरू आउँछ नि, 90% पुरुषहरू डिप्रेसनमा जान्थे क्या। उहाँ सद्गुरु के अरे ओसोले त्यो भन्नुभएको छ। म पनि दावाका साथ के भन्छु भने हाम्रो जुन सोसाइटी छ नि, अलिकति सोसाइटीकै दोष छ। सोसाइटीले के भन्छ, छोरी तिमी इज्जतमा बस, छोरी तिमी मर्यादामा बस, त्यो बलात्कार गर्छ छोराले, महिला हिंसा गर्छ छोराले, घरमा छोरालाई जन्मजातै के भनिन्छ, तिमीले केही नगर, स्कुल जाऊ पढ, छोरीलाई भाँडा दाउरा कुचो जुन सिकाइन्छ नि,
जुन यो हाम्रो सोसाइटीको जुन चलिआएको त्यो परम्परा यो महिलाप्रतिको जुन छ नि सोचाइ यो पनि एउटा कारक तत्व महिलाहरूलाई त्यसको साटो एजुकेसनमा लगाएर आर्थिक आत्मनिर्भरता लगाएर उनीहरूलाई स्ट्रङली आत्मरक्षाका तालिमहरू दिएर उनीहरूलाई बाहिरी आभूषण त्यो गहना जुन छ नि त्यसमा सजाउनु भन्दा अहिले के छ चलेको भनेको केटालाई चाहिँ चाहिएको छ एकदम धनी धनाढ्य परिवारको छोरी चाहिएको छ दाइजो चाहिएको छ अनि केटीलाई चाहियो केटीको परिवारलाई के चाहिएको छ एकदम धनी धनाढ्य ज्वाइँ चाहिएको छ यो भनेको एउटा सन्तुलित म्यारिज होइन नि त एउटा सन्तुलित विवाहमा त दाइजोको कुरै आउँदैन विवाह र प्रेम भनेको एउटा यस्तो पवित्र सम्बन्ध हो कि त्यहाँ पैसाले कम्पेरिजन गर्नै मिल्दैन के यो यति पवित्र सम्बन्ध हो त्यहाँ पैसा धन सम्पत्ति भनेको गौण हुन्छ जब त्यो पवित्र सम्बन्धमा सन्तुलित विवाहको साटो पैसालाई ल्याएर दाइजोलाई ल्याएर जोडिन्छ जब त्यहाँनिर पैसाको दाइजोको कुरा आउँछ नि त्यसपछि बेमेलका कुराहरू अनि हत्या हिंसा अनि यस्तै खालका घटनाहरूको शिकार बन्ने जुन महिलाहरूले जुन भोग्न परेको छ नि अहिले जुन यसको मेन कारक तत्त्व एउटा सोसाइटी पनि हो पुरुष प्रधान समाज पनि हो र देशको नियम कानुन एकदम फितलो छ के अहिलेसम्म जुन बलात्कारका घटनाहरू महिला हिंसाका घटना दाइजो प्रथाका घटना एसिड आक्रमणका घटना जे जति घटनाहरूलाई केलाउँदै गर्दा महिलाहरूले सुसाइड गर्यो पद पहुँच र प्रतिष्ठा पैसाको भरमा सत्तासँग अलिकति नजिक छ भने यदि राजनीतिक संरक्षण ढाकछोप के जुन सत्तासँग अलिकति नजिक भएको भरमा उनीहरूलाई के गरिदिन्छ भने राजनीतिक संरक्षण गरिदिने उन्मुक्ति दिने अनि यसले चाहिँ कस्तो खालको मेन्टालिटीको डेभलप भएको छ भने ए मेन्टल रोग मरेपछि त मानसिक रोगी भन्दै हुँदो रहेछ धरौटीमा रिहा हुँदो रहेछ अनि त्यो अपराधीलाई कानुनी कारवाहीको साटो जब धरौटीमा रिहा गरिन्छ यतिकै छोडिन्छ नि तब के हुन्छ मनोबल त उच्च हुन्छ नि त अपराध गरेर पनि त मैले उन्मुक्ति पाउँदो रहेछु नि त के फरक पर्छ र यसलाई मारिदिन्छु दाइजो पनि ल्याइन यो यस्तै चाहिँ अर्को विवाह गर्छु उनीहरूलाई त कति सजिलो के अपराधीलाई त कानुनी कठगरामा लगाएर जन्म कैद दिनुपर्ने उसलाई त होइन फाँसीको सजाय दिनुपर्ने नि विदेशतिरको कुरा गर्ने हो भने अमेरिकाको होइन म मुद्दामा प्रवेश गर्न चाहे कि यो घटनालाई सरासर हेरिरहँदाखेरि आम दर्शक श्रोताहरूले आम यो घटनालाई विश्लेषण गरेर विश्लेषण गर्ने त्यस्ता व्यक्तिहरूले चाहिँ कहीँ कतै सेक्सुअल हरासमेन्ट ससुराबाट पीडित बने कि ती बुहारीले यो कुरा बाहिर ल्याउँछन् र भोलि हामीले यो सजायको भागीदार बन्नुपर्छ भनेर त्यही जुन भिडियो बाहिरियो त्यो भिडियोको कारणले गर्दा पनि हत्या हुन पुग्यो कि भन्ने कुरा पनि छ तपाईँले यसलाई कतिको मान्नुहुन्छ एकदमै हो यो कुरा त एकदमै हो किनकि जब एउटा महिलालाई होइन आफू बुवा समानको एउटा ससुरा भनेको बुवा समान हो कि एउटा भगवान् नै हो किनकि जन्म दिने भन्दा कर्म दिने मान्छे ठुलो हो अरे के जब हामी आफ्नो जन्मघर छोडेर कर्मघर जान्छौँ नि त्यसपछि हाम्रो असली बुवा आमा भनेको त सासु ससुरा नहो नि त कोही चेली पनि आफ्नो माइतमा त बस्न सक्दैन विवाह पश्चात त ऊ आफ्नो घरमा जान्छ आफ्नो घरमा गइसकेपछि त आफ्नो बुवा आमा सारा संसार दुनियाँ त्यागेर उही श्रीमानको लागि आफ्नो सासु ससुराको लागि सम्पूर्ण सपनाहरू त्यागेर पुगेको हुन्छ नि त एउटा ससुरा भनेको एउटा भगवान् समान एउटा त्यो बुवा समान ससुरा एउटा उसले जब एउटा चेलीलाई एउटा बुहारीलाई होइन जब सेक्सुअल ह्यारेसमेन्ट गर्छ सेक्सुअल एब्युज गर्छ त्यसपछि जुन कुराहरू आउँछ त्यो कुरा उठाउँदै गर्दा त्यो श्रीमानले होइन सुरुमा त साथ दिएको अनि त्यसपछि चाहिँ होइन उल्टै तिमी मानसिक रोगी हो अनि सासुले अनि अमाजुले सबैले जुन मेन्टल टर्चर दिनुभएको छ उहाँहरूले विगतदेखि नै उहाँहरूलाई त विवाह गरेको केही समयपछि नै मेन्टल टर्चर दिइरहेछ नि त सविता बहिनीलाई त जस अनि त्यो जब सेक्सुअल ह्यारेसमेन्टको कुरा आइसकेपछि उहाँहरूले अब चाहिँ यो कुरा बाहिर आउँछ है भन्ने डरले अनि प्लस त्यो एउटा प्लस पोइन्ट हो अर्को दाइजो मैले जोडिहालेँ नि ससुराले जुन मण्डपमा विवाहको मण्डपमै भन्नुभएको थियो अरे के दाइजो दिँदो रहेछ मेरो दाजुभाइ ल्याएको भए बेइज्जत हुन्थ्यो यस्तो गर उस्तो गर भन्नुभएको थियो अरे यो दुईवटा कारक तत्त्व चाहिँ एकदम स्ट्रङ पोइन्ट हो के मिनटको दूरीको फरक छ होला तपाईँले त्यो श्रीमान पछि जुन पीडक पछि छ त्यो परिवारलाई चाहिँ चिन्नुहुन्छ या चिन्नु हुँदैन
पहिले त चिनेको हैन उहाँहरुलाई जो यो जब घटना घट्यो नि त्यसपछि अब विविध खालका कुराहरु आए मिडियामा आए पीडित परिवारका पक्षबाट आए त्यसपछि चाहिँ केलाउँदै जाँदा बुझ्दै जाँदा चाहिँ उहाँहरु के कस्तो ब्याकग्राउन्ड हो के हो कसो भनेर बुझ्दै जाँदा चाहिँ धेरै खाले कुराहरु आए त्यसपछि हामीले पनि स्थगत त्यो भ्रमण गरेर उहाँ स्थानीय हुन्छ नि अभियन्ताहरु बुद्धिजीवी प्लस स्थानीयहरुसँग बुझ्दै गर्दा धेरै कुराहरु चाहिँ त्यो उहाँहरुको बारेमा चाहिँ बुझ्ने मौका चाहिँ पायौ के पाउनुभयो तपाईले एकदमै श्रीमानले श्रीमतीलाई एकदमै त्यो लागू पदार्थ रक्सी सेवन गर्ने अनि त्यसपछि एकदम टर्चर दिने अनि जब श्रीमती दुबईमा हुँदा पनि उहाँहरूले चाहिँ के गर्नुभएको रहेछ भने त तेरो घरबाट दाइजो पनि ल्याएको होइन होइन एउटा महिलाको शत्रु भनेको आखिर महिला नै हुँदो रहेछ भन्ने कुरा त्यहाँ यो घटनाले पनि प्रुभ गरेको छ होइन किनकि एउटा अमाजुले तेरो घरबाट केही पनि दाइजो ल्याएको होइन तैँले चाहिँ यो पैसा चाहिँ तैँले तिर्नुपर्छ हामीले तँलाई दुबई ल्याएको भनेर जुन गर्नुभयो टर्चर दिनुभयो भने उसले चाहिँ एकदमै खटिएर काम गरेर हुन्छ नि कमाएको पैसाहरू चाहिँ घर परिवारलाई दिने जबकि अहिलेको जमानामा ब्याचलर लेभलसम्म पढेको एउटा एजुकेटेड युवतीले आफ्नो हुन्छ नि आफ्नो आत्मनिर्भर हुन सक्ने आफूले कमाएको पैसा समेत आफूले राख्न नपाएर आफ्नो अमाजुलाई आफ्नो घर परिवारलाई पठाउनु पर्ने यस्तो खालको स्थिति अनि उहाँ पीडित परिवारको पक्षको कुरा सुन्दा चाहिँ के छ भने आमाले अलिकति राख है छोरी तिमीलाई पनि चाहिन्छ पैसाहरू राख भन्दै गर्दा उहाँहरूले चाहिँ के भन्नुभएको छ भने के अरे तिमीलाई हामीले यतिकै ल्याएको हो तिमीले चाहिँ पैसा चाहिँ हामीलाई दिनुपर्छ भन्नुभएको छ अनि छोरीले चाहिँ के भनेको छ भने होइन मम्मी म एउटा बुहारी त हो केही छैन घर बनाउन लाउनु भएको छ त्यो भएको कारणले चाहिँ पैसा उहाँहरूले राख्दा पनि केही फरक पर्दैन म घरमै पैसा पठाउँछु भनेर जुन भन्नुभएको छ नि अनि यिनी टर्चर यतिकै बुझिन्छ नि त कति मानसिक टर्चर थियो उहाँलाई भन्ने कुरा यतिकै बुझिन्छ प्लस एउटा श्रीमतीको लागि धन सम्पत्ति सुन भन्ने कुरा जस्ट देखावटीको लागि मात्र संसारमा सबैभन्दा ठुलो कुरा भनेको श्रीमानको माया प्रेम अनि घर परिवारप्रतिको त्यो स्नेह एउटा साथ सपोर्ट समर्थन हो नि त दुनियाँमा सबैभन्दा ठुलो कुरा कोही केटी पनि जो आफ्नो श्रीमान खराब र सम्पत्ति धेरै भएर कोही केटी पनि भाग्यमानी छु भनेर सोच्दैन कोही केटी पनि खुसी हुन सक्दैन क्या कोही लेडिज पनि सम्पत्तिले खुसी हुन सक्दैन दुनियाँको कुनै चिजले पनि एउटा लेडिजलाई खुसी बनाउन सक्दैन जबकि आफ्नो श्रीमानको माया प्रेम त्यो श्रीमानले दिएको साथ सपोर्ट र समर्थनले खुसी हुन्छ जब एउटा लेडिजले आफ्नो श्रीमानको साथ सपोर्ट समर्थन पाउँदैन टर्चर दिइन्छ बेला बेलामा दाइजेका कुराहरू उठाइन्छ जब ससुराबाट सेक्सुअल ह्यारेसमेन्टको कुरा आउँदा मानसिक रोगी भनेर मानसिक औषधि खुवाइन्छ जबकि सधैँ मान्छेलाई मानसिक औषधि खुवाइन्छ भनेपछि उहाँहरूले त्यति षड्यन्त्र गर्न सक्ने मान्छेले हत्या गर्नु भएन भनेर कुन एङ्गलबाट भन्न सकिन्छ त पक्कै पनि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ तपाईँहरू चितवनवासीलाई र तपाईँहरू चितवनमा बसेर महिला अधिकार कर्मी महिलाहरूको हक हितको लागि चाहिँ आवाज उठाइरहँदाखेरि बोलिरहँदाखेरि तपाईँहरूलाई एउटा आरोप पनि लागेको छ अहिले आम दर्शक श्रोताहरूले र पीडित परिवारले चितवनवासीहरू किन नबोलिदिनु भएको किन आवाज नउठाइदिनु भएको यो विषयमा किन उहाँहरू घटनास्थलमा गएर यो विषयको खास वास्तविकता के हो भनेर बाहिर नआउनु भएको भनेर पनि तपाईँहरूलाई आरोप लाग्ने गरेको छ यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले यसलाई चाहिँ म के भन्छु भने यो केस चाहिँ वैशाख 4 गतेको हो नि त जस उहाँ त्यो अमाजुको श्रीमान भोज ढकालले चाहिँ होइन तिमीहरू चाहिँ मिल भनेर जुन कुरा गरेर उहाँहरूलाई पीडित पक्षलाई मिल हामी चाहिँ तिमीहरूलाई चाहिँ न्याय दिन्छौँ एउटा मात्रै छोरी एउटा मात्रै भान्जा हो एउटा मात्रै ज्वाइँ हो मिल्नुपर्छ भनेर उहाँ केटीको परिवारलाई जुन उहाँहरूले ललाइ फकाए होइन जुन उहाँहरूले चाहिँ जुन गर्नुभयो नि जुन भूमिका खेल्नुभयो अनि त्यसपछि केस चाहिँ अलिक स्ट्रङली बाहिर आएन नि त यदि पीडित परिवारले चाहिँ हामीलाई चाहिँ अन्यायमा परेका छौँ न्याय दिनुपर्छ है भनेर अलिकति बोलिदिनुहोस् है भनेको भए उहाँहरूले अलिकति आवाज उठाइदिनु भएको भए हामी सुरुवाती चरणबाटै लाग्थ्यौँ किनकि भोलिका दिनहरूमा त हाम्रा छोरीहरू त सुरक्षित छैनन् भोलि त हामीले विवाह गरेर दिँदै गर्दा अनि छोरीलाई विवाह गरेर दिँदै गर्दाखेरि ससुराबाट सेक्सुअल ह्यारेसमेन्ट दाइजोकै कारण अमाजुदेखि लिएर श्रीमान ससुरा घर परिवारबाट यो किसिमको आफ्नो छोरी गुमाउनुपर्छ यो किसिमको जुन आउँछ नि त्यो उहाँहरू हामीले चाहिँ त्यो विषयमा पनि त सोच्थ्यौँ नि त उहाँहरू अगाडि आउनुभएको भए पक्कै पनि यो कुरालाई हामीले यस एकदमै जल्दबल तरिकाले उठाउँथ्यौँ होइन तर अब आउनु भएको छ अबको पहल सविताले न्याय दिलाउनुको लागि यो तपाईँले बारम्बार हत्या नै हो भनेर भनिरहँदाखेरि चाहिँ अबको तपाईँको चितवनवासीको र तपाईँ महिला अधिकार कर्मी आफै पनि भएको नाताले एउटा छोरीको लागि छोरी अभियान सञ्चालन नै गरेर एउटा बागमती प्रदेशको संयोजक भएको नाताले पनि तपाईँले चाहिँ तपाईँको आफ्नो तर्फबाट पहल के रहन्छ
एकदमै हाम्रो छोरीका लागि छोरी अभियान भनेको सम्पूर्ण छोरीहरुको प्रतिनिधित्व गर्ने एउटा अभियान हो। तसर्थ म के भन्न चाहन्छु भने हिजोका दिनमा हैन सविता म बहिनी त मरेर गइन हैन उनको आत्माले शान्ति पाओस् है उनको आत्माले अहिले त शान्ति पाएको छैन जब अपराधीहरुलाई त्यो अपराधको सजाय हुन्छ त्यसपछि मात्र शान्ति पाउने छ। हामीले उनको आत्माको शान्तिको लागि आफ्नो तर्फबाट सक्दो पहल गर्नेछौँ र अपराधीहरूलाई कानुनी कठघरामा उभाउन सक्नको लागि हरपल सक्दो कोसिस गर्नेछौँ। र म अदालतलाई पनि के भन्न चाहन्छु भने हिजोका दिनहरूमा जे जस्तो भए पनि पद पहुँच प्रतिष्ठाको भरमा के रे शक्ति र पैसाको भरमा अन्धो र बहिरो बनेको सरकारको जुन पक्ष लिएर यो दाइजोको न्यूमा अनि त्यसपछि बलात्कारको केसमा महिला हिंसाका केसमा 60 वर्षीय हजुरआमाको बलात्कारदेखि लिएर 6 महिनाको बालिकाको बलात्कार निर्मला पन्थ भागीरथी दिएर अनेकन चेलीबेटीहरूको बलात्कार पछि हत्याका केसहरूमा जुन केसहरूलाई झिसमिस पार्ने काम भएको छ होइन जुन हामीले न्याय देऊ भनेर त उठाइरहेछौँ आवाज तर न्याय पाएको अवस्था त छैन नि त। जो न्याय देऊ भनेर जस्टिस फर समथिङ भन्दा भन्दै हामीले कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो आन्दोलनमा लड्दा लड्दै गुमाइसकेका पनि छौँ। गर्दैन प्रशासनले नै गर्दैन भने महिला राष्ट्रपति भएको त्यो हजुरको पदको कतिको मर्यादा हुन्छ। हजुरले यदि हजुरको छोरी चेलीबेटीहरू पनि हजुरको छोरी त्यही हालतमा भेट्नुभयो त्यही खालको घटनाहरू भागीरथी जस्तो घटना निर्मला पन्त जस्तो घटना 60-70 वर्षको हजुरआमा बलात्कारित भएका घटना 6 वर्षको बालिकाको यस्तै खालको केसहरू हजुरको घरमा पनि घट्यो भने कस्तो कदम चाल्नुहुन्छ? अपराधीलाई न्याय दिनको लागि अदालतलाई प्रेसर दिनुहुन्छ कि अथवा पद पहुँचको भरमा पहिला जसरी अपराधीहरू छुटेका घटनाहरू छन् नि यसरी नै छुट्याउने खालकोलाई पहल गर्नुहुन्छ? त म सम्मानित राष्ट्रपतिज्यूलाई क्वेसन गर्न चाहन्छु। साथै म के पनि भन्न चाहन्छु भने हाम्रो भरतपुर महानगरपालिका भनेको मेयर र उपमेयर दुवै महिला राष्ट्रपति के रे महिला मेयर उपमेयर दुवै महिला हुनुहुन्छ के दुवैजना महिला भएको नाताले पनि पक्कै पनि मलाई लाग्छ अरू महानगरपालिकाहरूमा भन्दा भरतपुर महानगरपालिकामा जो अहिलेसम्मको कुरा हेर्दाखेरि जुन अहिलेसम्मका कदमहरू हेर्दा रेस्पेक्टिभ तरिकाले नै उहाँहरूले जनताको पक्षमै काम गर्नुभएको छ जस्तो लाग्छ होइन। त्यो भएको कारणले महिला भएकै कारणले मेयर उपमेयरले पनि पहल गर्नुहुनेछ र सम्मानित अदालतलाई चाहिँ पीडितलाई न्याय दिलाउनको लागि उहाँहरूले आफ्नो तर्फबाट पहल गर्नुहुनेछ र उहाँहरूले निर्देशन दिनुहुनेछ। मेयर र उपमेयरको तर्फबाट उहाँहरूले जुन आफ्नो तर्फबाट हुन्छ नि त्यो गर्नुहुन्छ भन्छ आशा पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि हामीले पनि यहाँबाट भन्न चाहौँ कि सम्मानित अदालतमा विचाराधीन भएको यो घटना अहिले राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रिय इस्यु बनिरहँदाखेरि यो घटनाको वास्तविकता आम दर्शक श्रोताले के हो त भनेर बुझ्दै जाँदाखेरि पीडित पक्षको कुराकानी तपाईँहरूमा सम्प्रेषण गरिसके पश्चात हामी घटनास्थल जहाँ चितवन जिल्लामा आएर चितवन जिल्लाका सरकारवालाहरू र स्थानीय बासिन्दाहरूसँग तपाईँहरूको माझमा गरेको कुराकानी सम्प्रेषण गर्नेछौँ। हामीसँग निरन्तर जोडिरहनुहोला र हामी अन्तिममा छौँ। हामीले सोध्न छुटाएका कुरा तपाईँले भन्न मन लागेका कुरा केही छन् भनेदेखि भनिदिनु होला। म चाहिँ फेरि पनि के भन्न चाहन्छु भने सविताको जुन सविता बहिनीले न्याय पाउनै पर्छ यो हत्या आत्महत्या होइन भन्ने धेरै बलिया प्रमाणहरू छन्। यसमा चाहिँ जुन पुलिस प्रशासनले मुचुल्का उठाउनेदेखि लिएर जुन त्यो केस दर्ता गर्ने क्रममा जुन पीडित परिवारले जुन ससुरादेखि श्रीमानदेखि लिएर अमाजुका कुराहरू जुन हुन्छ नि एउटा घरमा सुरुवाती चरणदेखि नै दिएका टर्चरहरूदेखि लिएर सेक्सुअल ह्यारेसमेन्टका कुराहरूदेखि लिएर जुन श्रीमानले रक्सी खाएर जुन गर्ने घरमा शारीरिक र मानसिक यातनाका कुराहरूलाई जुन पीडित परिवारले समावेश गरेर जुन मुद्दा दर्ता गर्न लाउनु भएको थियो त्यो सबैलाई काटिदिएको छ पुलिस प्रशासनले भन्ने कुरा आएको छ। यसमा चाहिँ यति बलिया मुद्दाहरूलाई यति बलिया कुराहरूलाई यस्तो प्रुफहरूलाई मेटाएर पुलिस प्रशासनले आखिर गर्न खोजेको चाहिँ के हो होइन? म पुलिस प्रशासनलाई नि क्वेसन गर्न चाहन्छु। यदि पुलिस प्रशासन जनताको पक्षमा वकालत गर्छ पीडितलाई न्याय दिने प्रशासन हो भने यो कुराहरूलाई चाहिँ किन मेटायो उसले? यदि स्ट्रङ प्रुफ हुँदाहुँदै पनि अदालत समक्ष पेस गर्नुपर्ने कुराहरूलाई हटाइदिएर अनि 75 वर्षकोलाई चाहिँ बुढा वृद्धलाई चाहिँ केस हाल्न मिल्दैन अनि मुद्दा चलाउन मिल्दैन भनेको रहेछ। ए 75 वर्षको वृद्धले चाहिँ यो भन्दै गर्दा के कुरा पनि स्पष्ट हुन्छ भने 75 वर्षको वृद्धले त जे गरे पनि हुने रहेछ। अब त घर घरमा बुहारीहरू छोरीहरू बुढी जो मारे पनि त मुद्दा नलाग्दो रहेछ नि त। त्यो खालको आत्मविश्वासको पनि त डेभलप भएको छ नि त। त्यो भएको कारणले म के भन्न चाहन्छु भने पुलिस प्रशासनले कुन आधारमा भन्यो यो कुरा? 75 वर्षको वृद्धले के अरे कानुन लाग्दैन
कुन चाहिँ उस कानूनमा लेखाएको छ 75 वर्षको वृद्धलाई कानून लाग्दैन भनेर यदि यो हो भने कानून के नेपालको कानून ठेली मात्र हो देखाउन मात्र हो कागज मात्र हो होइन भने कानून लाग्दैन भनी के अरे कानून लाग्छ भने कुन आधारमा भन्यो पुलिस प्रशासनले कानून लाग्दैन यो कुरा लेख्नु पर्दैन अनि अमाजुले भनिरहेछ अमाजुले चाहिँ टर्चर दिइरहेछ मानसिक यातना दिइरहेछ सुरुवाती चरणदेखि नै अमाजुको कारणले पनि मेरो दिदीले सुसाइड गरेको आत्महत्या गरेको हत्या गरेको जेसुकै भने पनि अमाजु पनि एउटा कारक तत्त्व भनिरहेछ नि त अनि अमाजुको केस दर्ता गर्न किन नमानेको त पुलिस प्रशासनले अमाजुको पनि त केस अगाडि बढाउनु पर्थ्यो नि त उसले त्यति टर्चर दिइरहेछ मानसिक तनाव दिइरहेछ उसले चाहिँ दुईवटा छोरी मात्र छ मेरो छोरालाई ले तिम्रो छोरालाई ल्याऊ भनेर भनेको थियो भन्ने कुरा पनि आएको छ यति सिरियस केस पनि किन दर्ता गर्न नमानेको म पुलिस प्रशासनलाई क्वेसन गर्न चाहन्छु प्लस सम्मानित अदालतलाई चाहिँ न्यायचित छानबिन गर्न र दोषीलाई कडाभन्दा कडा कारवाही गर्नको लागि उसले आफ्नो तर्फबाट निष्पक्ष न्यायचित अनुसन्धान गरोस् र कारवाही गरोस् र म प्लस देशको सर्वोच्च निकायमा बस्ने राष्ट्रपतिज्यू लाई चाहिँ म पुनः के भन्न चाहन्छु भने महिला राष्ट्रपति भएको बदनाम नगरौँ हामी महिलाहरूलाई पनि लाज भइसक्यो पटक पटक महिलाका केसहरूमा महिलाले छाउपडीदेखि लिएर दाइजो प्रथादेखि लिएर घरेलु हिंसाको शिकार भएर कहिलेसम्म ज्यान गुमाइरहने यदि अदालत न्याय दिने अदालत यो होइन भने अर्को न्याय दिने अदालत कहाँ छ त्यो पनि भनिदिनु पऱ्यो होइन भने अदालतले न्याय दिनु पऱ्यो अब चाहिँ पहिलाका केसहरू दियो जसरी यिनी केसहरूमा महिलाले सधैँ पीडित बनेर महिलाहरू सधैँ शोषित पीडित भएर अनाहकमा ज्यान गुमाउने अवस्था नआओस् प्लस म फेरि पनि के कुरा जोड्न चाहेँ भने भरतपुर महानगरपालिकाको मेयर उपमेयर दुवैजना लेडिज भएको कारणले उहाँहरूले चाहिँ लेडिजको मुद्दालाई फोकस गरेर जस पीडितलाई न्याय दिएर अपराधीलाई चाहिँ कानुनी रूपमा सजाय गर्नुहुन्छ भन्ने पूर्णतया आशावादी छु म त्यही भन्न चाहन्छु हस् पक्कै पनि तपाईँलाई यो समय र संवादको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हामीले पनि र सम्मानित अदालतलाई सिरोपर गर्दै सम्मानित अदालतले पीडित पक्षलाई पक्कै पनि न्यायको महसुस गराउनेछ भन्दै हामीहरू आजको यो विषयबाट छुटिन चाहन्छौँ हस् धन्यवाद